अब हामी कुरा गरौँ फङ्सन्सको होइन। अब फङ्सन्स चाहिँ के हो भन्दाखेरि यो ब्लक अफ कोड होइन। अब त्यो चाहिँ अब त्यो जब कल गर्छ तब चाहिँ त्यो फङ्सनभित्र डिफाइन गरेको कोडहरू चाहिँ के हुन्छ भन्दाखेरि एक्जिक्युट हुन्छ है। अब यसमा केही पनि छैन भनेको फङ्सनको पर्पज भनेको चाहिँ के भन्दा जस्तो हामीले चाहिँ कुनै पनि काम चाहिँ होइन जस्तो अब धेरै ठाउँबाट गर्नुपर्ने छ होइन। अनि त्यसपछि अब त्यसलाई चाहिँ मल्टिपलचोटि डिफाइन गर्दाखेरि एउटा टाइम कन्ज्युमिङ पनि भयो, रिडन्डेन्ट पनि भयो एउटै कुरा होइन। त्यो रिपिटेटिभ भयो नि त। त्यो कुरालाई रिड्युस गर्न चाहिँ के गरेको छ भन्दाखेरि फङ्सनको कन्सेप्ट भनेको चाहिँ राइट वन्स रिड मल्टिपल टाइम्स होइन। अब के हुन्छ भन्दाखेरि राइट इन वान प्लेस एन्ड रिड एभ्रिवेयर भने जस्तो हो क्या। भनेको एक ठाउँमा डिफाइन गर त्यसपछि त्यसलाई चाहिँ जतासुकै पनि युज गर्न पायो भन्नको लागि हो क्या। भनेको डिफाइन द कोड वन्स एन्ड युज इट मेनी टाइम्स है। यसको पर्पोज चाहिँ फङ्सनको पर्पोज चाहिँ यो हो होइन। अब चाहिँ हामीले अब अहिलेसम्म हेर्दाखेरि नि के थियो भन्दाखेरि हामीले डिफ्रेन्ट टाइप अफ फङ्सनहरू चाहिँ युज गरिरहेको छौँ क्या। जस्तो प्रिडिफाइन फङ्सनमा हाम्रो जस्तो चाहिँ मेन फङ्सन हामीले युज गरिरहेको छौँ, प्रिन्ट एफ युज गरिरहेको छौँ, स्क्यान एफ युज गरिरहेको छौँ, त्यसपछि स्ट्रिङ कपी, स्ट्रिङ कम्पेयर होइन, स्ट्रिङ कन्क्याट होइन। यस्ता फङ्सनहरू त हामीले युज गर्दै आएको छौँ नि त। त्यो भनेको चाहिँ जो चाहिँ अलरेडी लाइब्रेरीमा छन् अथवा चाहिँ इनबिल्ड छन् होइन। त्यो भनेको चाहिँ के छ भन्दाखेरि त्यो भनेको प्रिडिफाइन फङ्सन भयो है। अब हामीले फङ्सन क्रिएट गर्नलाई चाहिँ जस्तो अब रिटर्न टाइप के दिन्छ यस्तो सिन्ट्याक्सको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यस्तो सिन्ट्याक्सबाट चाहिँ हामीले फङ्सन डिफाइन गर्न सक्छौँ। जस्तो भनेको यो फङ्सन नेम दिने, त्यसपछि प्यारेन्थेसिस हुनु पऱ्यो भनेको स्मल ब्रेसेस, त्यसपछि गएर कर्ली ब्रेसेसभित्र चाहिँ यो कोड ब्लक हुन्छ। अब यसले के रिटर्न गर्छ भने रिटर्न गरिदिने, अनि रिटर्न टाइप चाहिँ यहाँनिर है। अब यसले के रिटर्न गर्दैन भने भोइड भयो। अब इन्टिजर रिटर्न गर्छ भने इन्ट हुनुभयो, त्यसपछि स्ट्रिङ रिटर्न गर्छ भने स्ट्रिङ भनौँ न, स्ट्रिङ रिटर्न गर्छ भने त्यो त त्यही अनुसारको एरिया भयो, एरिया अफ क्यारेक्टर हुने भयो। अथवा चाहिँ नि भनौँ न अरू प्रिडिफाइन अरू के रिटर्न गर्छ भने हामीले त्यही अनुसार चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि डिफाइन गर्न सक्छौँ होइन। जस्तो यहाँनिर के भन्छ यो भनेको नेम अफ फङ्सन भयो, यसले यो भनेको रिटर्न टाइप भयो, त्यसपछि यो भनेको चाहिँ फङ्सनभित्र यो भित्र चाहिँ के हुन्छ बडी हुन्छ है त। अनि हामीले त्यहाँ चाहिँ गर्न सक्छौँ। अब फङ्सन कल कसरी गर्ने भन्दाखेरि माथि हामीले डिफाइन गरिसकेपछि चाहिँ यो यहाँ फङ्सन क्रिएट गर्यो, यसरी चाहिँ हामीले फङ्सन कल गर्न सक्छौँ है त। भनेको यसरी चाहिँ कल गर्न सक्यो होइन। यसलाई मल्टिपलचोटि नै हामीले कल गर्न सक्छौँ होइन। जस्तो यहाँ हेऱ्यो भनेदेखि चाहिँ यो फङ्सन भयो होइन। यो फङ्सन चाहिँ अब मैले एउटा फङ्सन्स भन्ने फोल्डर बनाउँछु होइन। के गरौँ भन्दाखेरि फङ्सन्स भन्ने फोल्डर बनाऊ, फङ्सन्स भन्ने फोल्डरभित्र एउटा इक्जाम्पल .c भनेर मैले बनाएँ। भनेपछि हाम्रो यसलाई चाहिँ के गरौँ भन्दाखेरि यसलाई चाहिँ के गरौँ भन्दाखेरि प्रिन्ट गरिसकेपछि यसलाई चाहिँ न्यू लाइन दिन नभुलौँ है त, किनभने अलिकति राम्रो देखिन्छ है। भन्छ यो गरिसकेपछि आई जस्ट एक्जिक्युटेड वन्स भनेर दियो यसले। त्यसपछि यो 2 3 4 सरी यो भन्दा नि मैले चाहिँ गर्न लागेको भनेको चाहिँ अब के हो भन्दाखेरि यो चाहिँ मल्टिपलचोटि पनि हामीले कल गर्न मिल्यो क्या। भनेको यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि मल्टिपलचोटि चाहिँ फङ्सनहरू कल गर्न सक्छौँ। जस्तो चाहिँ भनेको यो एकपल्ट कल गरेको भए हामीले कल गरिसकेपछि के हुन्छ सेमिकोलन राख्नु पऱ्यो। अनि फङ्सन कल गर्दाखेरि त्यो फङ्सन नेम भयो, फङ्सन नेम, त्यसपछि यो प्यारेन्थेसिस होइन, त्यसपछि सेमिकोलन चाहिँ अब यसलाई चाहिँ इन्ड गर्नलाई हो, स्टेटमेन्ट इन्ड भयो भन्नको लागि हो होइन। यसरी नेम र यो चाहिँ कल गर्नु पऱ्यो है। भने त्यो चाहिँ म्यान्डेटरी भयो है। अब यो चाहिँ टर्मिनेट गर्नलाई चाहिँ हामीले अभियसली युज गर्न परि नै हाल्छ होइन। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ मल्टिपलचोटि पनि फङ्सन कल गर्न सक्छौँ। फङ्सनको सिन्ट्याक्स यस्तो हुने रहेछ, यु क्यान ट्राई इट अनि एक्सर्साइज। अनि यसमा केही प्रब्लम छ भनेदेखि लेट मी नो है। सिम्पल इज द्याट। विल लुक इन्टु द डिफ्रेन्ट कुराहरू यसमा आएको, जस्तो प्यारामिटर्सहरू अनि त्यसपछि डिक्लेरेसनको कुराहरू होइन। यो सबै कुराहरू चाहिँ विल गो अन एक्सप्लोरिङ।